ओम शान्ति, ओम शान्ति, ओम शान्ति। र सधैँ जस्तै आज पनि भगवान शिव बाबाले हामी आत्मारूपी सन्तानका लागि, हामी ईश्वरीय विद्यार्थीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण विषयहरूमा श्रीमत दिनुभएको छ, पाठ पढाउनु भएको छ। आज एउटा अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै उत्कृष्ट, अत्यन्तै उच्च भ्यालु, मूल्य, दिव्य मूल्यको विषयमा भगवानले पाठ पढाउनु भएको छ। मुख्य सारमै त्यो दिव्य भ्यालु भनेको रहम। रहम शब्दमै यति धेरै अन्य गुणहरू समाहित छन्। स्नेह, हैन, त्यसपछि शुद्ध प्रेम, हैन, शुभभावना, शुभकामना, सहयोग, कल्याणको कामना, हैन, यी सबै कुराहरू, यी सबै अन्य गुणहरू पनि यो रहममा समाहित छन्। र रहम त्यसलाई गरिन्छ जो कमजोर छन्। रहम त्यसलाई गरिन्छ जसलाई माथि उठाउनु पर्ने हुन्छ। रहम त्यसलाई गरिन्छ जसलाई सहयोगको आवश्यकता छ। रहम त्यसलाई गरिन्छ जसले दिन्छ रहम, अथवा जसले गर्छ, जो उच्च कल्याणको भावनाले ओतप्रोत छ, जो विश्व कल्याणको भावनाले ओतप्रोत छ, जसले आफूलाई महान कर्तव्यको एउटा पात्र ठान्दछ, उसले अरूलाई रहम प्रदान गरिरहेको हुन्छ। दयालाई धर्मको मूल फाउन्डेसन पनि मानिएको छ। र भगवानले दयाको विषयमा स्पष्टसँग हामी बच्चाहरूलाई बताउनुहुन्छ। र जबसम्म, किनकि भगवान पनि, शिव बाबा पनि दयाको सागर हुनुहुन्छ, रहमको सागर हुनुहुन्छ। र त्यो रहमको सागरबाट रहमको त्यो दिव्य गुणलाई ग्रहण गरेर आज संसारमा यति धेरै समस्या छ, यति धेरै आत्माहरू प्रताडित छन् विभिन्न कारणले। ती आत्मा भाइहरूलाई हामीले आफू शक्तिशाली बनेर भगवानको साथ र सान्निध्यबाट रहम प्रदान गर्न छ। यही ईश्वरीय विद्यार्थीको कर्तव्य हो। चाहे त्यो आत्मा कुनै रोगबाट पीडित होस्, चाहे त्यो आत्मा कुनै मानसिक तनावबाट पीडित होस्, चाहे त्यो आत्मा कुनै प्राकृतिक प्रकोपबाट पीडित होस्, जहाँ जुन ठाउँमा जस्तो अवस्थामा रहे पनि उसको खबर प्राप्त हुने बित्तिकै हामी रहमदिल आत्माहरूले भगवानको याद गरेर, शिव बाबालाई छत्रछाया बनाएर, शक्ति ग्रहण गरेर त्यो आत्मालाई, हैन, केवल 2 सङ्कल्पको मात्रै भए पनि रहमका शक्तिशाली किरणहरू प्रेषित गर्नुपर्छ। यो हाम्रो दायित्व, यो हाम्रो सेड्युल हो। अब त्यसको लागि भगवानले अर्को विषय, त्यसैसँग सम्बन्धित यादको विषय पनि यहाँ बताउनु भएको छ। योग नै याद हो, मेडिटेसन नै याद हो, सर्वशक्तिवानको याद नै योग हो, हैन, ध्यान हो। किनकि जब आत्मा कमजोर छ यो कलियुगको अन्त्यमा, तब सोर्ससँग कनेक्सन हुनुपर्छ। शिव बाबा सोर्स हुनुभयो। त्यो भगवानसँगको दिव्य कनेक्सन, आत्मिक कनेक्सन नै याद हो। याद केवल सिक्ने, जान्ने मात्रै कुरा होइन। याद भनेको, यादलाई अग्निसँग पनि तुलना गरिएको छ। याद अग्निमा तब परिणत हुन्छ जब त्यसलाई बार बार प्र्याक्टिस गरिन्छ। यो हात पनि 4-5 चोटि जब रगडिन्छ तब हिट क्रिएट हुन्छ। हर चिजको एउटा सिद्धान्त त्यही छ, हैन। त्यसैले जब भगवानको स्मृति, आत्मस्मृति, शक्तिशाली सङ्कल्पको स्मृति पटक हजारौं पटक दिनमा गर्छौँ, तब त्यहाँ अग्नि प्रज्वलित हुन्छ। तब त्यसले मात्रै नेगेटिभ कार्मिक एकाउन्ट्सलाई जलाउन सक्छ, भस्म गर्न सक्छ, नकारात्मक संस्कारलाई भस्म गर्न सक्छ, हैन, कमजोरीलाई, गल्तीहरूलाई त्यसले भस्म गर्न सक्छ। थाहा छ त्यो महत्त्वपूर्ण कुरा छैन। केवल 1-2 पटक मात्रै स्मृति गर्छ, त्यो पनि महत्त्वपूर्ण कुरा हुँदैन। किनकि जब त्यसले काम गर्नुपर्छ, त्यो काम गर्नको लागि, हैन, त्यो प्र्याक्टिकलमा आउनुको लागि, त्यो अग्नि नै साबित भएर विकर्महरू भस्म गर्नको लागि, हैन, पटक हजारौं पटक दिनमा 30,000 विचार जो निक्लिन्छ, त्यसमा कमसेकम मोर देन 50% भन्दा बढी विचार त त्यो, हैन, सकारात्मक श्रेष्ठ विचारसँग सम्बन्धित हुनु पर्यो। त्यसको पटकको दोहोऱ्याइ, पटकको अभ्यासले मात्रै अग्नि प्रज्वलित हुन्छ र विकर्म विनाश हुन्छ। र बाबाले भन्नुभएको छ ईश्वरीय विद्यार्थीको 4वटा विषयहरूमा सेवा अन्तिम विषय छ। प्रत्येक दिन जति ज्ञानलाई महत्त्व दिन्छौँ, जति योगलाई महत्त्व दिन्छौँ, धारणा जति महत्त्वपूर्ण छ, सेवा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। सेवा हामी सम्पन्न भइसकेपछि मात्रै सेवा गर्ने भन्ने पनि होइन।
त्यसो त पहिलो सेवा त स्वसेवा नै हो। स्वयंमै दिव्य गुणहरू भर्नुपर्छ, स्वयंमै धारणा हुनुपर्छ, त मात्र सेवा गरिन्छ। फेरि पनि बाबाले अर्को विधि बताउनु भएको छ, सेवा गर्ने लक्ष्य प्रत्येक दिन राख्नुपर्छ। सेवा गर्दै गर्दा स्वसेवाको पनि, स्वयंमा धारणाको पनि चिन्तन स्मृति अभ्यास गर्नु नै पर्छ हैन। मैले फलानुको सेवा गर्दै गर्दा, ती आत्माहरूको सेवा गर्दै गर्दा, चाहे वाणीबाट होस् हैन, चाहे कर्मबाट होस्, चाहे सूक्ष्म सङ्कल्पबाट होस्, अन्यको सेवा गर्दै गर्दा मेरो पनि कमजोरीहरू, मेरो पनि कमजोर संस्कारहरू, मेरो पनि पास्टको विकर्महरू भस्म भइरहेको छ हैन, मेरो पनि अन्तस्करण शुद्ध भइरहेको छ भनेर सँगसँगै स्वयंको पनि कल्याणको स्मृति गर्दै, स्वयंको पनि सेवाको स्मृति गर्दै अन्यको सेवा गरिरहनुपर्छ। किनकि अन्यको सेवा गर्ने बित्तिकै आफ्नो पनि कल्याण स्वत भइरहेको हुन्छ। त्यसैले लक्ष्य सेवाको हुनुपर्छ, लक्ष्य हैन अरूलाई दिनेको हुनुपर्छ। अध्यात्मको नियम छ, लिने मेहनत गर्ने हैन, दिने मेहनत गर्ने हो। लिने भन्ने कुरा दिनुसँग सँगसँगै जोडिएको हुन्छ हैन। गीतामा पनि भनिएको छ, 1000 गाईको बथानमा बाछोले हैन गएर गाईलाई पहिचान गर्छ, आफ्ना आमालाई पहिचान गर्छ, अनि त्यसपछि भेट्छ, चिन्छ, खोज्छ, चिन्छ, भेट्छ र त्यो साथको सुखद अनुभूति गर्छ अथवा फलो गर्छ, पछ्याउँछ। त्यस्तै कर्म गरिसकेपछि फल अन्तर्निहित छ, आउँछ, प्राप्त हुन्छ। त्यसैले ईश्वरीय विद्यार्थीको कर्तव्य हो ईश्वरीय गुणलाई धारण गरेर पढाइ अनुसार, भगवानको निर्देशन अनुसार सेवा विश्वका यत्रो मानव आत्माहरूको प्रतिदिन शुभ सङ्कल्पबाट, वाणीबाट, कर्मणाबाट, व्यवहारबाट हैन, कुनबाट हुन्छ सके तिनै माध्यमबाट, सकिन्न एक माध्यमबाट त हामीसँग पर्याप्त सम्भावना छ। सङ्कल्पको माध्यमबाट संसारका करोडौँ आत्माहरूलाई प्रतिदिन हामी सेवा गर्न सक्छौँ। त्यसो त बाबाले के भन्नुभएको छ, साइलेन्समा बसेर केवल एक मात्रै स्मृति, एक सेन्टेन्स, म एक शुद्ध पवित्र आत्मा हुँ, दिव्य आत्मा हुँ, यति एउटा मात्रै सङ्कल्प गर्यो भने मात्रै पनि विश्व ब्रह्माण्डमा त्यसको शक्तिशाली प्रकम्पन फैलिन्छ। अटोमेटिकल्ली वायुमण्डल शुद्ध भइरहेको हुन्छ। अटोमेटिकल्ली संसारका मानव आत्माहरूले त्यसको शक्तिशाली प्रकम्पनको महसुस गरिरहेका हुन्छन्। त्यसैले त्यो आफैमा सेवा हुन्छ। स्वसेवामा विश्व सेवा आफै समाहित भएको छ। त्यसैले हाम्रो कर्तव्य, हाम्रो यो धरतीमा आगमन पनि विश्व सेवाको लागि भएको, विश्व कल्याणको लागि भएको, महान कर्तव्यको लागि भएको। एउटा परिवार बनाएर एउटा परिवारको मात्रै ध्यान दिएर आफ्नो भौतिक उन्नति प्रगतिको मात्रै सोचेर अगाडि बढ्नको लागि, जीवन निर्वाह गर्नको लागि हामीलाई भगवानले यहाँ पठाउनु भएको होइन, हाम्रो अवतरण भएको होइन, विश्व सेवाको लागि भएको। त्यसैले यो विश्व सेवाको अथवा विश्व कल्याणको अथवा संसारका आत्मा भाइहरूको सेवा गर्नेको जो सङ्कल्प मात्रैले पनि हामीलाई सेवाधारी बनाउँछ, हामीलाई त्यो कर्ममा प्रवृत्त गराउँछ। केवल सङ्कल्प उत्पन्न गर्नु पर्यो होइन। त्यसैले भगवानले होइन जति ठुलो सङ्कल्प, जति श्रेष्ठ सङ्कल्प त्यति कर्मणामा, सोचमा होइन, व्यवहारमा आइहाल्छ। त्यसैले कमसेकम सङ्कल्प ठुलो लिनु पर्यो, लक्ष्य त ठुलो हुनु पर्यो। किनकि जस्तो लक्ष्य त्यस्तै लक्षण। किन सानसानो कमजोरीहरूले सताउँछ, किन सानसानो परीक्षाहरू आइरहेको छ भन्दा लक्ष्य श्रेष्ठ छैन। श्रेष्ठ लक्ष्यको स्मृति जब हुँदैन, लक्ष्यको विस्मृति हुन्छ, तब मात्रै साना कुराहरूले प्रताडित गर्छ, साना कुराले पिन्च हुन्छ, साना कुरामा फँसिराखिन्छ। जब लक्ष्य नै श्रेष्ठ छ होइन, जब चिन्तन नै एकदम हायर छ भने साना कुराहरू एकदम नगर्ने हुन्छ, त्यसले कुनै पनि खालको असर गर्दैन। किनकि हामीले ब्रह्म बाबाको जीवनी पढ्यौँ, संसारका महान आत्माहरूको जीवनी पनि पढ्यौँ, कहिले पनि साना कुरामा उल्झेको देखिन्न उहाँहरू। छ होला त, आज तरकारीमा नुन चर्को भयो भनेर कुनै महात्मा गान्धीले, ब्रह्म बाबाले भन्नुभयो होला त होइन? आज तिमीले यस्तो गर्यो भनेर कसैलाई भन्नुभयो होला? त्यो जीवनमा देखिन्न कि। किनभने लक्ष्य के छ, एकदम श्रेष्ठ छ। प्रतिपल सङ्कल्प के छ, एकदमै ठुलो सङ्कल्प छ, महान सङ्कल्प छ। महान सङ्कल्प धारण गर्नेले होइन, महान लक्ष्य जसको छ उसका होइन, अनि व्यवहार, वाणी र साना कर्महरूमा पनि महानता झल्किन्छ। त्यसैले बाबाले आज त्यसको लागि पनि सबभन्दा पहिला त यादको यात्रा जरुरी छ, दिव्य गुणको धारणा जरुरी छ, र सँगसँगै सेवा, स्वसेवा र विश्व सेवा, आत्माहरूको सेवा जरुरी छ। यी विविध विषयमा आज बाबाले
हैन। हामी नयाँ वर्षको पनि सुरुवातमै छौँ। नयाँ वर्ष क्यालेन्डरको परिवर्तन मात्रै नयाँ वर्ष होइन, हैन। काहीँ सोचमा परिवर्तन आयो भने त्यो नयाँपन, किनकि मानिस आत्मालाई पनि नयाँपन चाहिन्छ कि क्रिएटिभिटी चाहिन्छ। अल्छी किन हुन्छ मान्छे, हैन। अनि ठुल्ठुलो विचारहरू किन राख्दैन भने न्युनेस छैन, नयाँपन छैन। अध्यात्म आफैमा न्युनेस हो। आध्यात्मिक विद्यार्थी, ईश्वरीय विद्यार्थी, यहाँ भलै बाबाले हिजो पढाएकै कुरा आज रिपिट गर्नुभएको छ, फेरि पनि यो विषय यस्तो हो, यो आफैमा नयाँ अनुभव गराइहाल्छ कि यो ज्ञान भनेको यस्तो चिज हो। आध्यात्मिक ज्ञान, ईश्वरीय पढाइ भनेको यो सुन्ने बित्तिकै, एक बाणी अध्ययन गर्ने बित्तिकै पनि न्युनेसको अनुभव हुन्छ, नयाँपनमा जाँगर हुन्छ, नयाँपनमा उमङ्ग उत्साह हुन्छ, नयाँपनमा खुसी हुन्छ, हैन। नयाँपनमा क्रिएटिभिटी हुन्छ, रचनात्मकता हुन्छ, अगाडि बढ्ने हौसला हुन्छ, हैन। हर दिनलाई नयाँ सम्झिन्छ। जहाँ हर दिनलाई नयाँ सम्झिन्छ त्यहाँ खुसी हुन्छ, त्यहाँ सेवा गर्न सकिन्छ, हैन। त्यहाँ अरूलाई पनि प्रेरणा दिने आफ्नो व्यक्तित्व बन्छ। त्यो भएको हुनाले आज बाबाले विशेष गरी यी दिव्य गुण र यो योगको विषयमा र यस्तै अन्य महत्त्वपूर्ण विषयमा पनि आज बाणी चलाउनु भएको छ। आज मिति 2078 वैशाख 2 गते बिहिबार, तदनुसार 15/4/2021 को बाप दादाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबा समान रहमदिल बनेर, बाबा समान रहमदिल बनेर अनेकौंलाई मार्ग बताऊ, अनेकौंलाई मार्ग बताऊ। जो बच्चाहरू दिन रात सेवामा लागिरहन्छन्, जो बच्चाहरू दिन रात सेवामा लागिरहन्छन् उनै बहादुर हुन्, उनै बहादुर हुन्। मिठे बच्चे, बाबा समान रहमदिल बनेर अनेकौंलाई मार्ग बताऊ। जो बच्चाहरू दिन रात सेवामा लागिरहन्छन् उनै बहादुर हुन्। शिव बाबाले यति वैज्ञानिक तरिकाले, यति व्यवहारिक तरिकाले हामीलाई संकल्प प्रदान गर्नुहुन्छ मुरली मार्फत, हैन। हेर्दा सामान्य वर्ड लाग्छ, यसमा यति गहिराई छ। बाबाले विधि बताउनु भयो, हैन। बाबा समान रहमदिल बनेर, बाबा रहमको सागर हुनुहुन्छ, दयाको सागर। बाबाको संकल्पमा एक संकल्प मात्रै पनि बाबामा, हैन, अन्य प्रति कुनै कम्प्लेन, गुनासो, टीका टिप्पणी, तुलना, यो संकल्प चल्दैन। केवल आत्माहरूको रहमको विषयमा, कल्याणको विषयमा, दयाको विषयमा सोच्नुहुन्छ शिव बाबाले। त्यस्तै हामी पनि भगवान समान रहमदिल बनेर अनेकौंलाई मार्ग बताऊ, हैन। जो मार्ग हामीलाई शिव बाबाले बताउनु भयो, जसलाई प्रयोग गरेर, जसको मार्गमा हामी लागेर, हैन, हामीले जीवनमा खुशी प्राप्त गर्यौं, हामीलाई जीवनमा आनन्द प्राप्त भयो। हाम्रा आत्मा भाइहरू, चाहे त्यो हाम्रो छिमेकी हुन्, चाहे त्यो हाम्रो आसपासमा रहनेहरू, हाम्रो आफन्तहरू हुन्, चाहे हामीले कहीँ न कहीँ भेटेका, अथवा हामीले कहीँ न कहीँ हामी जोसँग मिल्छौँ, उहाँहरूलाई सबैलाई, सम्भव भएसम्म सबैलाई यो मार्ग बताऊ, हैन। जसरी भगवानले विश्व रूपान्तरणको यो अभियान सुरु गर्नुभयो, यसमा साथ दिनको लागि भगवान समान बनेर अनेकौंलाई यो सत्मार्गको विषयमा बताऊ। र बाबाले भन्नुहुन्छ, जो दिनरात सेवामा लागिरहन्छन् उनै बहादुर हुन्। महारथी बच्चा आत्मा को हो त? शक्तिशाली, हैन, सुरवीर आत्मा को हो त भन्दा जो भगवानमा दिल लगाएर भगवानको श्रीमत अनुसार विश्वको सेवा गरिरहन्छन्, रात दिन सेवामा तत्पर हुन्छन्, तिनीहरू नै वास्तवमा महावीर, बहादुर, शक्तिशाली आत्माहरू हुन् भनेर आज बाबाले मुख्य सारमा बताउनु भयो। बाबा आज प्रश्न गर्नुहुन्छ, उच्च तकदीरको मुख्य आधार के हो? उच्च तकदीरको मुख्य आधार के हो? उच्च भाग्यको आधार के हो? भाग्य केबाट बन्छ भनेर आज बाबाले सोध्दै हुनुहुन्छ, हैन। भाग्यको चर्चा चलिरहेको हुन्छ, कहिलेकाहीँ दुखी भएर आफूलाई अभागी सोचिरहेको हुन्छ मान्छेले, हैन। अनि ममा त केही छैन होला, हिम्मत छैन होला, सक्दिनँ होला, अथवा मेरो त भाग्य यस्तो फुटेको, सबैलाई छ मलाई छैन, सबैले सक्छन् मैले सक्दिनँ, हैन, सबैको छ मेरो छैन, यो दुर्भाग्यको चिन्तन चलिराख्छ। बाबा, हैन, भाग्य विधाता हुनुहुन्छ। भाग्य विधाताको बच्चा बनिसकेपछि, हैन,
पिताको जो सम्पत्ति प्रपर्टी छ बच्चाको पनि अटोमेटिकली भइहाल्यो। बाबासँग कनेक्सन जोड्ने बित्तिकै भाग्यको मार्ग खुलिहाल्यो हैन। हामी पनि भाग्यशाली पद्मापदम भाग्यशाली बनिहाल्यौँ। तर त्यत्तिकै हुँदैन हैन, त्यत्तिकै भाग्य प्राप्त हुँदैन। यसको पनि आधार छ, यसको पनि कारण छ। बाबाले यो भाग्यको आधार के हो भनेर सोध्नु भएको छ। उत्तरमा बाबा भन्नुहुन्छ यादको यात्रा। यादको यात्रा। जति जसले याद गर्छ, जति जसले याद गर्छ त्यति उच्च तकदीर बनाउँछ। जति जसले याद गर्छ, जसले हैन, जति जसले याद गर्छ त्यति उच्च तकदीर बनाउँछ। शरीर निर्वाहको लागि कर्म गर्दै, शरीर निर्वाहको लागि कर्म गर्दै बाबा र वर्षालाई याद गरिरह्यो भने, बाबा र वर्षालाई याद गरिरह्यो भने तकदीर उच्च बन्दै जान्छ। तकदीर उच्च बन्दै जान्छ हैन। बाबाले श्रेष्ठ भाग्यको आधार के हो बताउनु भयो। किनकि बिना मेहनत केही पनि प्राप्त हुँदैन। हुन्छ त, बिना मेहनत केही पनि प्राप्त हुँदैन हैन। अब विज्ञानले पनि यसैलाई कज एन्ड इफेक्ट हैन को सिद्धान्त बताएको छ। हरेक घटनाको पछाडि कारण छ। बिना कारण केही पनि घटना पनि घट्दैन, केही पनि हुँदैन। त्यही भएको हुनाले भाग्यको पनि कारण छ, भाग्यको पनि आधार छ, त्यो हो पुरुषार्थ। त्यसमा बाबाले बताउनु भयो यादको यात्रा। यादको यात्रा भनेको मेडिटेसन, ध्यान। जति श्रेष्ठ स्मृति हुन्छ त्यो याद हो, जति भगवानको स्मृति हुन्छ त्यो याद हो, जति प्राप्तिको स्मृति हुन्छ त्यो याद हो। यसलाई बाबाले सहज रूपमा लिनको लागि याद भन्ने शब्द दिनुभएको छ। ध्यानलाई, योगलाई के शब्द दिनुभयो? याद। यादको यात्रा। मेडिटेसन पनि ध्यान पनि के हो? एउटा यात्रा हो। कहाँको यात्रा हो? अन्तर्जगतको यात्रा, अन्तस्करणको यात्रा हैन। भक्ति मार्गमा यात्रा कहाँ हुन्छ? बाहिर दुनियाँको यात्रा हुन्छ, टाढा टाढा मन्दिरहरूको यात्रा हुन्छ। मेडिटेसनमा, ध्यानमा भित्र पनि एउटा ब्रह्माण्ड छ हैन। भित्र आत्मा रूपी मूर्ति छ भित्र पनि, त्यसको हैन। भगवान शिव बाबा सूक्ष्म हुनुहुन्छ हैन, परमधाममा हुनुहुन्छ। त्यो यात्रा, सूक्ष्म यात्रा यादको यात्रा हो। त्यसैले यो जति यात्रा हामी तय गर्छौँ, जति दैनिक यात्रा गर्छौँ त्यति भाग्य खुल्दै जान्छ हैन, त्यति भाग्यवान बन्दै जान्छौँ। र अर्को बाबाले के भन्नुभएको छ? कर्म गर्दै गर्दा, शरीर निर्वाहको लागि गर्दै गर्दा हाम्रो आफ्नो पेसा हैन, हाम्रो आफ्नो कर्तव्य कर्म जो छ त्यो गर्दै छोड्दै कि गर्दै हैन, छोड्ने त भन्नुभएको छैन, त्यो गर्दै बाबा र वर्षालाई याद गर। भगवानलाई याद गर्ने भनेको त्यसैलाई कर्मयोगको आचरण भनिन्छ। हातले, कर्मेन्द्रियले कर्म गर्ने, मन र बुद्धिले बाबालाई याद गर्ने हैन। हात कारडे दिल यारडे। दिल भनेको के रहेछ भने जहाँ मन लाग्छ, जहाँ बुद्धि लाग्छ, मन र बुद्धि, सोच्ने शक्ति र अन्तस्करणको देख्ने शक्ति, यी दुईटै जहाँ लागेको छ, जहाँ एकाग्र छ, जहाँ ध्यान छ, त्यसलाई दिल भनिन्छ। दिलले सेवा गर्ने, दिलले याद गर्ने हैन। दिलदेखि नै गर्ने भनेको के त भन्दा मन बुद्धि लगाएर गर्ने, ध्यान दिएर गर्ने भनेको। यो मुटु लगाएर गर्ने त भनाएन होला। अब मुटु कहाँबाट लगाउने हैन। त्यो भएको हुनाले दिलले गर्ने भनेको पुरा एकाग्र भएर, पुरा ध्यान दिएर हैन, कन्सन्ट्रेसन फुल होस्, मन र बुद्धि लाई पुरा प्रयोग गरेर भन्ने हो हैन। त्यो भएको हुनाले यसरी भाग्य बन्छ, उच्च भाग्य बन्छ भनेर आज भाग्य निर्माण गर्ने, भाग्यमानी बन्ने हैन। जहाँ भाग्यको स्मृति हुन्छ त्यहाँ उमङ्ग उत्साह भइहाल्छ, खुसी हुन्छ हैन। त्यहाँ चाहिँ सेवाको लागि हामी तत्पर भइहाल्न सक्छौँ। त्यो भएको हुनाले पनि बाबाले आज भाग्य निर्माण गर्ने, भाग्यलाई उच्च बनाउने आधार बताउनु भयो र पुरुषार्थ पनि, विधि पनि बताउनु भयो। कर्म गर्दै बाबा र वर्षालाई याद गर्ने भन्नुभएको छ। खास हामी पास चाहिँ एकान्त छुट्टै समय धेरै नमिल्न पनि सक्छ। त्यही भएर हामी त कर्तव्य कर्म, किनकि हजुर सबै गृहस्थमा हुनुहुन्छ, कर्तव्य कर्म गर्नै पर्छ, त्यसैमा पास हुने हो। कर्म गर्दै शिवा टाइम भएन भन्न पाइँदैन, किनकि विधि नै बाबाले के भन्नु बताउनु भएको छ? कर्म गर्दै
अनि बाबाको याद हो। हामी पनि यहाँ आश्रममै बसे पनि हैन सेवामा व्यस्त नै हुन्छौँ, कर्म स्थूल कर्म गर्नै पर्ने हुन्छ हैन, सेवाका कर्महरू गर्नै पर्ने हुन्छ। त्यो भएको हुनाले विधि छ, कर्म गर्दै भगवानको याद, यसबाट नै भाग्य बन्छ भनेर यो विधि पनि बताउनु भयो र कारण पनि बताउनु भयो। गीत छ तकदीर जगाकर आई हूँ। ओम शान्ति। बच्चा जब जन्मन्छ उसले आफ्नो साथमा कर्म अनुसार तकदीर पनि लिएर आउँछ। आत्माले पुनर्जन्म लिँदा हैन आत्माले आफूसँगै हैन श्रेष्ठ कर्मको संस्कार पनि लिएर आएको हुन्छ हैन। अब दुई प्रकारकै एकाउन्ट्स लिएर आएको हुन्छ जन्मिँदा। त्यो भएको हुनाले त्यो भाग्य साथसाथै जन्मसँगै लिएर पनि आएको हुन्छ। कसैले धनवानको पासमा कसैले गरिबको पासमा जन्म लिन्छन्। पिताले पनि सम्झिन्छन् वारिस आएको छ, जस्तो जस्तो दान पुण्य गरेको छ त्यसअनुसार जन्म मिल्छ। अब तिमी मिठे बच्चे सिकिलदे बच्चाहरूलाई कल्पपछि फेरि बाबाले आएर सम्झाउनु भएको छ। बच्चाहरूले पनि जानेका छन् हामी आफ्नो तकदीर लिएर आएका छौँ। कति ठुलो तकदीर, हामीलाई भगवान मिल्नु भयो, भगवानको परिचय प्राप्त भयो, आफ्नो हैन वास्तविक परिचय प्राप्त भयो हैन, सृष्टिको आदि मध्य अन्त्यको ज्ञान प्राप्त भयो, कर्मको गहन गति प्राप्त भयो, भगवानलाई याद गर्ने विधि प्राप्त भयो, यथार्थ विधि हैन, जो समयको ज्ञान प्राप्त भयो। कति सिक्रेट कति गुह्य रहस्यहरू भगवानले बताउनु भयो। योभन्दा ठुलो भाग्यको कुरा के छ अरू? दिव्य बुद्धि प्रदान गर्नुभयो हैन, श्रेष्ठ भाग्य निर्माण गर्ने हैन दिव्य कलम प्रदान गर्नुभयो, श्रेष्ठ कर्मरूपी कलम प्रदान गर्नुभएको छ हैन। विधि विधान यो सृष्टिलाई नै चलाउने विधि विधान हामीलाई सिकाउनु भएको छ। योभन्दा ठुलो भाग्य अरू के हुन सक्छ? जन्मदै हामीले यत्रो श्रेष्ठ भाग्य लिएर आएका रहेछौँ। त्यही भएर जति भाग्यको स्मृति त्यति त्यो सिम्टम्स लक्षणहरू पनि देखिँदै जान्छ। स्वर्गको बादशाहीको तकदीर लिएर आएका छौँ, जसले राम्ररी जानेका छन् र बाबालाई याद गरिरहेका छन्। यादको साथमा तकदीरको सम्बन्ध छ, यादको साथमा भाग्यको सम्बन्ध छ। जन्म लिएका छौँ त्यसैले बाबाको याद पनि हुनुपर्छ। जति याद गर्छन् त्यति तकदीर उच्च बन्छ। कति सहज कुरा छ, सेकेन्डमा जीवन मुक्ति मिल्छ। एक संकल्पमा बाबा भन्नुहुन्छ एक संकल्पमा जीवन मुक्ति। व्यर्थबाट मुक्ति नै मोक्ष हो। वास्तवमा नेगेटिभ कार्मिक एकाउन्ट्सको बन्धनबाट मुक्ति नै मोक्ष हो कि मोक्ष यही भगवानको याद शक्ति ज्ञानबाट मोक्ष मुक्ति प्राप्त गर्ने होइन। त्यही भएर एक संकल्पमा मुक्ति छ, एक संकल्पमा मोक्ष छ होइन। आजबाट म शिव बाबाको बच्चा, आजबाट म बन्धन मुक्त, आजबाट म पवित्र, आजबाट म भगवानको होइन बच्चा। यही हो मुक्ति भनेको। सब बन्धनहरू काटिन्छ किनकि संकल्प त त्यो गर्नु पर्यो। एक संकल्पबाट मोक्ष सुरु हुन्छ, मुक्ति सुरु हुन्छ। बाबा भन्नुहुन्छ कति सहज कुरा छ, सेकेन्डमा जीवन मुक्ति मिल्छ। तिमी आएका छौ सुखधामको तकदीर प्राप्त गर्न। अहिले हरेकले पुरुषार्थ गरिरहेका छन्, हरेकले आफूलाई देखिरहेका छन् मैले कसरी पुरुषार्थ गरिरहेको छु। जसरी मम्मा बाबा र सेवाधारी बच्चाहरूले पुरुषार्थ गर्छन् उनलाई फलो गर्नुपर्छ। सबैलाई बाबाको परिचय दिनुपर्छ। बाबाको परिचय दियो भने रचनाको आदि मध्य अन्त्यको पनि आउँछ। ऋषि मुनि आदि कसैले पनि रचयिता र रचनाको आदि मध्यको अन्त्यको ज्ञान दिन सक्दैनन्। अहिले तिम्रो बुद्धिमा सारा चक्र स्मृतिमा रहन्छ। दुनियाँमा कसैले पनि बाबा र वर्षलाई जानेका छैनन्। सबैले के भने अब अनन्त हुनुहुन्छ, कहाँ हुनुहुन्छ, नेति हामी जान्दैनौँ, यो खोजकै विषय छ भनेर सबैले भन्दै आउनुभयो होइन। अब यो समय स्वयं भगवान अवतरण गरेर आफ्नो परिचय आफू नै अवतरण भएर आफ्नो परिचय आफैले दिनुहुन्छ। तबलाई सत्य परिचय होइन हामीले पाउँछौँ। त्यसैले बाबाले भन्नुहुन्छ अब बाबालाई याद गर्नु छ। तिमी बच्चाहरूले अब बाबा र आफ्नो तकदीरलाई जानेका छौ। अब बाबालाई याद गर्नु छ। शरीर निर्वाहका लागि कर्म पनि गर्नु छ, परिवार पनि सम्हाल्नु छ। कोही निर्बन्धन छ भने उसले राम्रो सेवा गर्न सक्छ। जो खाली छ, जो कुमार छ, कुमारी हुनुहुन्छ, अझै पनि समय छ हैन। अब आफ्नो जीवनलाई सफल गर्न सक्नुहुन्छ। बाँकी परिवार जसको भइसक्यो अब परिवार त सम्हाल्नु पर्यो हैन, घरबार पनि सम्हाल्नु पर्यो, फेरि पनि
विधि छ, ट्रस्टी भएर सम्हाल्ने हो। फेरि मेरो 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 म जालमा त फस्न भएन, सब भगवानको हो भनेर सम्हाल्न पर्यो, शिव बाबाको भनेर। कोही निर्बन्धन छ भने उसले राम्रो सेवा गर्न सक्छ। बालबच्चाहरू कोही छैनन् भने उसलाई सेवा गर्ने राम्रो अवसर हुन्छ। टाइम छ भने हैन सेवा गर्ने अवसर मिल्छ। स्त्रीलाई पति वा बच्चाहरूको बन्धन हुन्छ। यदि बच्चाहरू छैनन् भने बन्धन मुक्त भए नि उनीहरू वानप्रस्थी जस्तै भए। फेरि मुक्तिधाममा जानका लागि सङ्ग पनि चाहिन्छ। भक्ति मार्गमा त सङ्ग मिल्छ। साधुहरू आदिको निर्वृत्ति मार्गकाको उनीहरू निर्वृत्ति मार्गकाले प्रवृत्ति मार्गको वर्षा दिलाउन सक्दैनन्। तिमी बच्चाहरूले नै दिलाउन सक्छौ। तिमीलाई बाबाले मार्ग बताउनु भएको छ। भारतवर्षको 84 जन्मको इतिहास भूगोल बसेर सम्झाऊ। देवताहरूले नै 84 जन्म लिन्छन्, एकको कुरा छैन। सूर्यवंशी नै चन्द्रवंशी फेरि वैश्यवंशी घरानामा आउँछन्। नम्बरवार त हुन्छन् नि। विश्वको पहिलो राजकुमार हुन् श्रीकृष्ण, जसलाई झोलामा झुलाउँछन्। दोस्रो नम्बरको राजकुमारलाई झुलाउँदैनन् किनकि कला कम भयो नि। जो पहिलो नम्बरको हो पूजा उसैको हुन्छ। मनुष्यले सम्झिँदैनन् कृष्ण एउटा मात्र हुन्छन् वा 2-3 हुन्छन्। कृष्णको राजवंश चल्छ यो कसैलाई पनि थाहा छैन। पूजा केवल नम्बर 1 को हुन्छ। अङ्क त नम्बरवार नै मिल्छ। त्यसैले पुरुषार्थ यस्तो गर्नुपर्छ, किन म पहिलो नम्बरमा नआउँ। लक्ष्य जहिले पनि 1 नम्बरमा जाने हैन। जुन हामी अध्ययन गर्छौं, जहाँ जुन क्षेत्रमा छौं, लक्ष्य त के हुनु पर्यो, 1 नम्बरमै, फर्स्ट नम्बरमै हैन, पहिलो नम्बर नै हासिल गर्ने लक्ष्य लिनुपर्छ। बाबाले भन्नुभयो लक्ष्य यस्तो हुनुपर्छ, किन म पहिलो नम्बरमा नआउँ। ईश्वरीय ज्ञान मा पनि, ईश्वरीय यो विश्वविद्यालयमा पनि 1 नम्बरमा जाने, सम्पूर्ण विकर्म विनाश गरेर श्रेष्ठ आत्मा बन्ने नै लक्ष्य हुनुपर्छ भनेर चाहिँ बाबाले सिकाउनु भयो, बताउनु भयो। मम्मा बाबालाई अनुसरण गरौँ, उनको राजधानी ल्याउँ। जसले राम्ररी सेवा गर्छन् उनीहरूले राम्रो महाराजाको घरमा जन्म लिन्छन्। त्यहाँ त हुन्छन् नै महाराजा महारानी। त्यस समयमा कुनै राजा रानीको टाइटल हुँदैन, त्यो पछि मात्र सुरु हुन्छ। द्वापरदेखि जब पतित बन्छन् अनि तीमध्ये धेरै सम्पत्ति भएकाहरूलाई राजा भनिन्छ अनि महाराजाहरूको मान कम हुन्छ, प्राय लोप हुन्छ। फेरि अब भक्ति मार्ग हुन्छ, तब गरिब धनवानमा फरक त हुन्छ नै। अहिले तिमी बच्चाहरूले नै शिव बाबालाई याद गर्छौ र उहाँबाट वर्षा लिइरहेका छौ। अरू सत्सङ्गहरूमा त मनुष्यले बसेर कथा सुनाउँछन्, मनुष्यले मनुष्यलाई भक्ति सिकाउँछन्। उनीहरूले ज्ञान दिएर सद्गति गर्न सक्दैनन्। जीवात्माहरूको आत्माहरूको सद्गति भक्तिबाट हुँदैन, आत्माहरूको सद्गति ज्ञानबाट हुन्छ। ज्ञानद्वारा सद्गति हुन्छ। सद्गति भनेको आत्माको सत्य गति। सत्य गति भनेको के हो भन्दा आत्मा श्रेष्ठ मार्गमा प्रवृत्त हुनु पर्यो। गति लिन पर्यो, मार्गमा अग्रसर हुनु पर्यो। सत्य, अब सत्य आत्मा सत्य छ हैन, अनि परमात्मा सत्य हुनुहुन्छ। जो आत्माको घर परमधाम हैन सत्य छ। जो भगवानले अब विश्व रूपान्तरण गर्दै हुनुहुन्छ त्यो सत्य भयो। भगवानले बताउनु भएको मार्ग सत्य भयो। यो मार्गमा आत्मालाई लगाउनु नै सद्गति हो के सद्गति हो। अब सद्गति केबाट हुन्छ भन्नुभयो बाबाले, ज्ञानबाट हुन्छ। जब भगवान आएर यो कलियुगको समय, यो अन्तिम समय संगम युगमा जो सत्य ज्ञान दिनुहुन्छ, यसबाट मात्रै हरेक आत्माहरूको के हुन्छ, सद्गति हुन्छ भनेर यो रहस्य पनि बाबाले बताउनु भयो। बाबा भन्नुहुन्छ सद्गति त ज्ञानबाट हुन्छ। पुनर्जन्मलाई पनि मान्छन्। बीचमा त कोही पनि फर्केर जान सक्दैन। अन्त्यमा नै बाबा आएर सबैलाई लिएर जानुहुन्छ। यतिका सबै आत्माहरू कहाँ गएर बस्छन्? सबै धर्मावलम्बीहरूको सेक्सन त बेग्ला बेग्लै छ नि परमधाममा हैन। त्यसैले यो पनि सम्झाउनु छ नि, आत्माहरूको पनि वृक्ष छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। तिमी बच्चाहरूको बुद्धिमा सारा वृक्षको ज्ञान छ। आत्माहरूको वृक्ष पनि छ, जीव आत्माहरूको पनि वृक्ष छ। बच्चाहरूले जानेका छन् हामी यो पुरानो शरीर छोडेर घरमा गइरहेका छौँ। यो समय हैन, अब किनकि त्यसै पनि कलियुगको अन्तिम समयको लक्षणहरू बाहिर दुनियाँमा पनि त्यसै देखिएकै छ
हैन। वैज्ञानिकहरूले पनि बताइरहेकै छन् हैन। अहिलेको स्थिति देख्दा पनि अब यो संसार धेरै समय चल्छ, अगाडि बढ्छ, चलिराख्छ भन्ने ग्यारेन्टी नै छैन। त्यस्तो सिम्पटम्सहरू देखिएको छ। अनि आजभन्दा हजारौँ वर्ष पहिला लेखिएका शास्त्रहरूमा पनि कलियुगको अन्तिम समयको लक्षणहरू भनेर जो हैन त्यो वर्णन गरिएका छन् त्यो अहिले हुबहु देखिरहेकै छन्। र अन्ततोगत्ता एकदम भगवानले शिव बाबाले नै आएर बताइराख्नु भएको छ भनेपछि यो सृष्टि अन्तिम प्रहरमा बाट गुज्रिरहेको छ भनेर हैन बाबाले बताइरहनु भएको छ। यो अन्तिम प्रहरबाट गुज्रिरहेको छ, यसको मतलब अब आत्माहरूले आफ्नो शरीर छोडेर घर परमधाम जाने समय चलिरहेको छ हैन। र अन्तिम समय चलिरहेको हुनाले भगवानले पनि यो पुरुषार्थ ज्ञानको योगको माध्यमबाट पुरुषार्थ हामी बच्चाहरूलाई गराइरहनु भएको छ। म आत्मा यस शरीरबाट अलग हुँ यो सम्झिनु अर्थात् जीवन छँदै मर्नु। अर्को विधि बाबाले के बताउनु भयो हैन। वास्तवमा यो भौतिकता अथवा वास्तवमा जो देह अभिमान, देहको भान, बडी कन्सियसनेसबाट मर्ने कला सिकाउनुहुन्छ बाबाले। त्यो भनेको के त भन्दा आत्मा अभिमानी अवस्था, सोल कन्सियसनेस स्टेज भनेको म आत्मा हुँ भन्ने कुराको जो स्मृति छ, जो अभ्यास छ, यो नै के हो त जीवन छँदै मर्नु। केबाट मर्नु हो? देह अभिमानबाट मर्नु, देहको स्मृतिबाट मर्नु, अलग हुनु हैन। त्यसबाट पर हुनु, त्यसबाट माथि हुनु। म एक ज्योति स्वरूप पवित्र आत्मा हुँ है भनेर जान्नु, त्यसको बोध हुनु, त्यसको अभ्यास गर्नु, त्यसको अनुभूति हुनु नै जीवन छँदै मर्नु हो। अथवा यो देह अभिमानबाट, देहको दुनियाँबाट अलग हुनु हैन। बाबाले बताउनु भयो म आत्मा यस शरीरबाट अलग हुँ यो सम्झिनु अर्थात् जीवन छँदै मर्नु। आफू मरेपछि दुनियाँ मर्यो, मित्र सम्बन्धी आदि सबैलाई छोडिदियो। कोही बिरामी छ भने उसलाई पनि भन्नुपर्छ शिव बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। आफू मरेपछि दुनियाँ मर्यो भन्ने भनाइ छ के? आप मर गई तो दुनियाँ मर गई, यस्तो केही भनाइ छ। यो भनाइ के भने अहिले यो क्षणसम्म, जुन क्षणसम्म जीवित छ आत्मा हैन, व्यक्ति, त्यो क्षणसम्म उसले यो मेरो हो हैन, व्यक्तिलाई मेरो सम्बन्ध यो हो, सम्पत्ति छ यो मेरो सम्पत्ति हो हैन, यो घर मेरो हो अथवा मेरो यो पोस्ट पोजिसन यो मेरो हैन, मेरो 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 मेरोको सबै चक्रमा उ चाहिँ हुन्छ, जीवन छँदैछ। जुन पलमा आत्माले शरीर छोडिदिन्छ त्यो पललाई मृत्यु भनिन्छ। त्यो पलबाट अब उसको लागि सबै रहन्छ त, जीवित रहन्छ त। अब मेरो भन्ने हुन्छ त हैन। जो मेरो भनेको छ त्यो सबै चिजहरू अब के हुन्छ, आफ्नो रहँदैन, त्यो पनि मर्यो क्या आफ्नोबाट। मेरो भनेको चिज अब अलग भयो, सिद्धियो छैन। भर्खरै त्यो जो सम्बन्ध छ त्यही सम्बन्धलाई पनि भर्खरै लास भइसकेपछि नछौ भन्छ। भर्खर शरीरको पिता हुनुहुन्थ्यो, जिउँदै भएको भए गएर ढोक गर्ने सम्बन्ध थियो, सम्मान गर्ने सम्बन्ध थियो, प्यार गर्ने सम्बन्ध थियो। भर्खर एक क्षण पश्चात, एक पल पश्चात अब त्यो के हुन्छ, आत्माले शरीर छोडिसकेपछि ओहो लासलाई नछुनुहोस् है भन्छन्। भर्खर 1 मिनट अगाडि बुवा, 1 मिनट अगाडि एकदम नजिकको सम्बन्ध स्वजन, 1 मिनट पछाडि लास, अपवित्र हैन त। त्यो भएको हुनाले मरेपछि दुनियाँ पनि के भयो त, मर्यो। कति गरेर जोडेको सम्पत्ति रामप्रसाद निवास भनेर लेखेको थियो, शरीर छोडेपछि 6 महिना नबित्दै अब छोराले के लेख्नुहुन्छ, कृष्णप्रसाद निवास लेख्नुहुन्छ। रह्यो त आफ्नो, रहेन। अब राति काहीँ क्रिया बस्दै गर्दा पनि काहीँ आउनु भयो, यसो स्मृति भयो भने पनि के आयो भन्छन्, भूतै आयो भन्छन्। आफ्नो भयो त। त्यही भएर बाबाले हैन आफू मरेपछि दुनियाँ मर्यो, मित्र सम्बन्धी आदि सबैलाई छोडिदियो, सिद्धियो छैन, अब कुनै नाता छैन। पहिला पुरा शिक्षा लिएर पदको अधिकारी बनेर फेरि जानु छ बाबालाई याद गर्न। त बाबाले अर्को यहाँ एउटा विधि बताउनु भयो। जब शारीरिक बिमारी आउँछ, कोही बिरामी हुनुहुन्छ भने पनि के सम्झाउ भन्नुभयो, के शिक्षा दिने भन्नुभयो, बनेर जानु छ। शिव बाबालाई कोही बिरामी छ भने उसलाई पनि भन्नुपर्छ शिव बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ।
बिरामी रोग व्याधि भनेको काहीँ न काहीँ विगतमा पूर्वजनित नेगेटिभ कार्मिक एकाउन्ट्स काहीँ न काहीँ हामीबाट गलत भयो, मनसा वाचा कर्मबाट जो जम्मा भयो त्यसको प्रतिफल स्वरूप नै हैन अब शरीरमा रोग व्याधिहरू आउँछ। बाबाले रोग भन्नुहुन्न, के भन्नुहुन्छ? रोगलाई के नाम दिनुभएको छ? कर्मभोग। किनकि रोग भन्ने शब्द त्यसले नेगेटिभ असर पार्छ कि दुखी बनाउँछ। हामीले चाहिँ जन्म त्यो रोगलाई चाहिँ एकदम भयभीत भएर देखिरहेछौँ, त्यो रोग भन्ने शब्द डराइरहेछौँ, रोगबाट हामी एकदम अत्तालित हैन एकदम आत्तिन्छौँ। बाबाले कर्मभोग, किनकि यसलाई सहज रूपमा चुक्ता गर्ने अहिले गर्नुपर्ने भएको हुनाले पनि यसलाई के भन्नुभएको छ? कर्मभोग भन्नुभएको छ। कर्मभोग भनेर सम्झ्यो भने मात्रै पनि यसबाट छुटकारा गर्नको लागि, यसबाट मुक्त हुनको लागि सहज हुन्छ। त्यसैले बाबाले भन्नुभयो कर्मभोग हो। शिव बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। दुईटा कुरा छ यसमा। एक त जति बाबालाई याद गर्यो, ज्ञान र योगको अग्नि जति प्रज्वलित गर्यो, अग्नि प्रज्वलित गर्ने भनेको के रहेछ? बार बार सयौं पटक, हजारौं पटक, लाखौं पटक त्यसको स्मृति जति गरेपछि बल्ल अग्नि प्रज्वलित हुन्छ। त्यो अग्निबाट मात्रै विकर्मको विनाश हुन्छ आत्माको। यसरी व्याधिहरू समाप्त हुन्छन्। एउटा विधि। अर्को विधि के हुन्छ? जति त्यो हैन शान्तिको, आनन्दको, करुणाको हैन त्यो स्रोत शिव बाबासँग कनेक्सन जुट्यो, जति यादको यात्रा त्यो मन र बुद्धिको तार शिव बाबासँग भयो, त्यति के हुन्छ? त्यति आत्मा अभिमानी अवस्था मजबुत बन्दै जान्छ, त्यति बीज स्वरूप अवस्था हुन्छ। त्यसपछि शरीरमा एकदमै अत्याधिक पीडा भए तापनि, मानसिक तथा शारीरिक व्याधिहरूले प्रताडित गरे तापनि यस्तो महसुसता हुन्छ, अति हल्का महसुसता हुन्छ, मानौ कि त्यो व्याधि नै लागेको छैन। व्याधि नहुनु, पीडा नहुनु र हैन त्यहाँ भए पनि आए पनि त्यो पीडाको महसुस नहुनु एउटै भएन त? दादीहरूको जीवनमा हामीले त्यही देखेनौँ, ब्रह्मा बाबाको जीवनमा, मम्माको जीवनमा पनि हामीले त्यही देख्यौँ। त्यही भएर यो बाबाले यसको लागि पनि हामीलाई यो विधि बताउनु भएको छ। त्यही भएर बाबाले भन्नुभयो हैन शिव बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। जो पक्का योगी छन् उनको लागि छिट्टै शरीर छोड्नु पनि राम्रो होइन, किनकि उनीहरूले योगमा रहेर रुहानी सेवा गर्छन्। त्यसै पनि योगबाट दीर्घायु जीवन प्राप्त हुन्छ, मेडिटेसनबाट हैन आयु लामो हुन्छ, किनकि स्वास्थ्य पनि प्रदान हुन्छ, आरोग्य प्राप्त हुन्छ। त्यो भएको हुनाले दीर्घायु हुन्छ। योगमा रहेर रुहानी सेवा गर्छन्, मरेपछि सेवा गर्न सक्दैनन्। सेवा गर्नाले आफ्नो पद उच्च बनाउँदै जान्छन् र भाइ बहिनीहरूको सेवा पनि हुन्छ। आत्मा भाइहरूको सेवा हुन्छ, उनीहरूले पनि बाबाबाट वर्षा पाउँछन्। हामी आपसमा भाइ हौँ, एक बाबाका बच्चाहरू। संसारका सबै 750 करिब 750 मनुष्य आत्माहरू छौँ हामीहरू। हामी सबै आत्मा भाइ हौँ हैन। यो सृष्टि वन गड वन वर्ल्ड फ्यामिली, एक ईश्वर एक विश्व परिवारको कन्सेप्टमा चलिरहेछ कि। अब हामी जसै देहको भानमा आयौँ त मात्र त्यसपछि हामी विभाजनमा आयौँ। तेरो मेरो, तेरो धर्म मेरो धर्म हैन, तिम्रो जाति मेरो जाति, तिम्रो नेसनालिटी मेरो नेसनालिटी, तिम्रो देश मेरो देश, यो सबै विभाजनमा आएको यो देहको स्मृति लियो कि। यो शरीर जहाँ जन्मे त्यसलाई मेरो भन्यो, जहाँ जन्मेन त्यसलाई त्यसको भन्यो, उसको भन्यो, तेरो भन्यो हैन त? जुन परिवारमा जन्म्यो, जुन कल्चरको परिवारमा, जुन धर्मको परिवारमा जन्म्यो, त्यो मेरो धर्म भन्यो, त्यो बाहेककोलाई के भन्यो? अर्को भन्यो, पराई भन्यो। यसरी भेद छुट्टियो देहको स्मृति। आत्माको हेर्निन्छ भने आत्मा, म पनि ज्योति स्वरूप आत्मा, अमेरिकाको गोरो वर्णको शरीरभित्र पनि ज्योति स्वरूप आत्मा, अफ्रिकाको कालो वर्णको शरीरभित्र पनि ज्योति स्वरूप आत्मा, बाहिर वर्ण कालो भए पनि भित्र आत्मा ज्योति चम्किराखेकै छ हैन त? जापानमा बुद्ध धर्म मान्ने भन्ने व्यक्तिको त्यो शरीरभित्र पनि ज्योति स्वरूप आत्मा, खाडी मुलुकमा मुस्लिम धर्म मान्ने भन्ने जो त्यो शरीरभित्रको आत्मा पनि ज्योति स्वरूप। आत्माको कोही भेद छैन, रूपमा पनि छैन, गुणमा पनि छैन, र सबै आत्माहरू एउटै शिव बाबा ज्योति स्वरूपको को भइयो? सन्तानहरू भइयो। आत्मा सन्तान शिव बाबाको भएको हुनाले हामीहरू के भइयो? आत्मा भाइ भइयो हैन। त्यही भएर यो कुरा बाबाले बताउनु भयो, यो स्मृति दिनुभयो। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। दोस्रो पटक यही रिपिट गर्नुभएको छ बाबाले। अब यो समय भनेको अब शरीरबाट पनि परीक्षा आउने समय। हेर्नुहोस्, रोगव्याधि आउँछ सबैलाई,
र आउँछ भनेर अब चिन्ता गर्ने, अझै पुरुषार्थ गरेर यसमा पास हुनको लागि बाबाले विधि बताइराख्नु भएको छ। मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। पहिला पनि यस्तै भनिएको थियो, कसैलाई पनि सम्झाउन सक्छौ। हाम्रो आत्मा तम प्रधान बनेको छ, जो सत्व प्रधान थियो अब फेरि तम प्रधानबाट सत्व प्रधान बनेर सत्व प्रधान दुनियाँमा जानु छ। तम प्रधान भए पनि अति डिग्रेडेड, अति पतित भए पनि अब सम्भावना, अब विधि के छ त फेरि सत्व प्रधान बन्ने। यो ऊर्जाको नियम पनि यही हो। ऊर्जा प्रयोग भएर अति जिरो लेभलमा आए पनि विनाश हुँदैन ऊर्जाको। फेरि प्रोसेसमा लैसकेपछि, रिचार्ज गरिसकेपछि यो फेरि के हुन्छ, फुल चार्ज हुन्छ। विज्ञानले पनि यही भनेको छ। आत्माको पनि स्थिति यही नै हो। कलियुगको अन्त्यमा एकदम पतित हुन्छ, कलाहीन हुन्छ आत्मा, विकर्मले घेरिएर, हैन, पुरा जिरो हुन्छ। यही आत्माको अवस्थालाई शिव पुराणमा पशु भन्ने शब्द दिएको रहेछ। त्यही भएर पशुपतिनाथ शिव बाबालाई भनेको रहेछ, हैन, आत्मालाई उद्धार गर्ने भएको हुनाले, हैन त। त्यही भएर सत्व प्रधान बन्न सक्छ तम प्रधान आत्मा पनि भने। हामी त अब यतिको सही सलामत छ, यतिको शरीर छ, यतिको बुद्धि विवेक छ, यतिको सबै पारिवारिक सामाजिक आर्थिक अवस्था छ। हामी त माथि उठ्ने सम्भावना एकदमै प्रबल छ, हैन आमा? आत्मालाई सत्व प्रधान बनाउनु चाहिँ यादको यात्राद्वारा, विधि अरू के पनि छैन। आत्माको सद्गति हुन्छ शिव बाबाको यादबाट, आध्यात्मिक चिन्तन मननबाट, मेडिटेसनबाट मात्रै आत्माको सद्गति हुन्छ। यादको पुरा चार्ट राख्नुपर्छ। ज्ञानको चार्ट राख्न सक्दैनौ। बाबाले त ज्ञान दिइरहनुहुन्छ, जाँच गर्नुपर्छ मेरो जुन विकर्मको बोझ छ त्यो कसरी उत्रिन सक्छ। त्यसको लागि यादको चार्ट राखिन्छ। मैले कति घण्टा याद गरेँ, मूल वतनलाई पनि याद गरिन्छ, फेरि नयाँ दुनियाँलाई पनि याद गरिन्छ। उथलपुथल हुनु छ संसारमा। के हुनु छ? उथल। एउटा भाइरसले कति उथलपुथल बनायो? ईश्वरीय परिवारलाई त बनाएको छैन, शरीरमा त बनाएको छैन होला, तर मनमा धेरै बनाएको छ कि। अब हामी नै डराइयो भने, हामी नै भयभीत भइयो भने, त्रसित भइयो भने, आज बाबाले के बताउनु भएको छ? सेवा गर्ने भन्नुभएको छ। ती अब त्यही रोग लागेर भनौँ अथवा त्यसलाई नाम दिएर जो शरीर छोडेका आत्माहरू, अनि त्यो रोगले प्रताडित भएका आत्माहरू, भाइरस लागेका आत्माहरू र त्यसबाट डराएका आत्माहरू, तीन थरीका आत्माहरू अहिले प्रभावित भएका, ती आत्मा भाइहरूलाई रहम कसरी प्रदान गर्न सकिन्छ जब हामी नै डराएछौँ भने? किनकि यो भाइरसको डर भनेको मृत्युको डर हो क्या। मृत्यु हुन्छ कि भन्ने डरले हो। हामीहरू त डराउनु भएन नि कमसेकम। शिव बाबा साथ हुनुहुन्छ। त्यही भएर हामी शक्तिशाली भएर, निर्भय भएर मात्रै अहिले यो समयमा उथलपुथल भएको बेलामा ती आत्मा भाइहरूलाई के गर्न सकिन्छ? सेवा गर्न सकिन्छ। प्रतिदिन विश्वभरिका ती सयौं हजारौं लाखौं करोडौं आत्माहरूलाई हामीले शक्तिशाली भाइब्रेसन सम्प्रेषण गर्नुपर्ने हुन्छ। किनकि सबै एकदम आर्तनादमा छन् कि, सबै चित्कारमा छन्, क्रन्दनमा छन्, रोदनमा छन्। हेर्नुहोस्, त्यो भएको हुनाले उनीहरूलाई सेवा गर्नुपर्ने समय छ। त्यसरी बाबा भन्नुहुन्छ संसारमा के हुनु छ? उथल पुथल, हलचल हुनु छ। त्यसको लागि तयारी भइरहेको छ। बम आदि पनि बन्दै जान्छन्। एकातर्फ भन्छन् हामीले मृत्युको लागि यस्ता यस्ता सामान बनाइरहेका छौँ, अर्कोतर्फ भन्छन् मृत्युको सामान नबनाऊ, हैन, मृत्युको सामान नबनाऊ। बम के को लागि बनायो होला? मृत्युको लागि बनायो होला। बम बनाइरहेका छौँ, बमहरू बनिरहेका छन्, हतियारहरू निर्माण भइरहेछन्, बनाइरहेका छौँ। यसको मतलब अर्थ के भयो? मृत्युको बिजनेस, हत्याको बिजनेस भइरहेको छ, हैन। बम आदि पनि बन्दै जान्छन्। एकातर्फ भन्छन् हामीले मृत्युको लागि यस्ता यस्ता सामान बनाइरहेका छौँ, अर्कातर्फ भन्छन् मृत्युको सामान नबनाऊ। समुद्रको तल पनि मार्ने सामान राखेका छन्। अब यो बमहरू त कता समुद्रभित्र पानीभित्र हो अरे राख्ने भन्ने पनि सुनेको छ, क्लियर त छैन, हैन। राखेका छन्। माथि आएर बम खसाएर फेरि समुद्रमा जान्छन्। यस्ता यस्ता चिज बनाइरहन्छन्। बाबाले त यहाँ भन्नुभयो यो आफ्नै विनाशको लागि गरिरहेका छन्। मृत्यु सामान्य खडा छ। मृत्यु सामान्य खडा छ। जो भौतिकवादी छ, जो देह अभिमानी छ, हैन, उसले मृत्युलाई सामान्य देख्दा डराउँछ। जो आध्यात्मिक पुरुषार्थी छ उसको पुरुषार्थ पनि के हुनुपर्छ? मृत्यु सामान्य छ भनेर स्मृति गर्नुपर्छ। जति मृत्यु सामान्य छ यसको स्मृति हुन्छ त्यति शक्तिशाली पुरुषार्थ गर्न सकिन्छ।
समय धेरै छैन भनेर, हैन? त्यही भएर यो विधि हो बाबाले बताउनु भएको छ। मृत्यु सामुन्ने खडा छ। बाबा भन्नुहुन्छ हैन, मृत्यु सामुन्ने खडा छ। यतिका ठुला ठुला भवन बनाइरहेका छन्, तिमीलाई थाहा छ यो सबै माटोमा मिलेर जान्छ, किनकि दबी रही धूल में किसी की राजा खाए, किसी की चोर लुटे, के छ हैन भनाइ। लडाई अवश्य हुन्छ, कोसिस गरेर सबैको पकेट खाली गर्ने छन्। चोर पनि कति घुस्छन्, लडाईँको लागि कति खर्च गर्छन्। यो सबै माटोमा मिल्छ, भवन आदि ढल्छन्, बम आदि खस्नाले सृष्टिको 3 भाग खतम हुन्छ, बाँकी 1 भाग बच्छ। भारतवर्ष जस्तो अहिले यो दक्षिण एसियाली मुलुकहरू, विशेष गरी यो नेपाल, भारत, भुटान लगायतको यो खण्ड छ, यो भारतवर्ष भनिन्छ। यो चाहिँ अविनाशी खण्ड हो, हैन? यो महापरिवर्तनको समयमा पनि, हैन, प्राकृतिक प्रकोप, बमहरूद्वारा, गृहयुद्धद्वारा यो सृष्टि परिवर्तन हुँदा पनि यो भूमि अविनाशी भएको हुनाले यो भूमि बच्छ, यो भूमिको विनाश हुँदैन। भारतवर्ष 1 भागमा छ, बाँकी त सबै पछि आएका हुन्। अब भारतवर्षको भाग मात्रै बच्छ, मृत्यु त सबैको हुनु नै छ भने किन हामीले बाबाबाट पुरा वर्षा नलिने? त्यसैले बाबा भन्नुहुन्छ लौकिक सम्बन्धीहरूसँग पनि सम्बन्ध निर्वाह गर्नुपर्छ, बाँकी बन्धन छैन भने बाबाले राय दिनुहुन्छ किन सेवामा लाग्दैनौ? यसको आशय त सबैले बुझ्यो नि, हैन र? बन्धन छैन भने, उता जिम्मेवारी कम छ भने त्यो समयलाई ईश्वरीय सेवामा लगाउने भन्ने हो बाबाको यो चाहिँ, हैन? अब जिम्मेवारी छ भने जिम्मेवारी निर्वाह गर्दै बन्धनमा, हैन, सम्बन्धमा चाहिँ आउने हो, बन्धनमा चाहिँ फस्ने चाहिँ होइन। तर बन्धन मुक्त छौँ भने, सम्बन्धहरू छैनन् निर्वाह गर्ने भने सेवामा किन नलाग्ने भनेर यो दोस्रो पटक आज बाबाले मुरलीमा भन्दै हुनुहुन्छ, गर्नुपर्छ। बाँकी बन्धन छैन भने बाबाले राय दिनुहुन्छ किन सेवामा लाग्दैन? स्वतन्त्र छौ भने धेरैको उद्धार गर्न सक्छौ। ठिक छ, कतै बाहिर जाँदैनौ भने पनि आफ्ना मित्र सम्बन्धीहरूको नै सेवा गर्नुपर्छ। पहिला भन्दथ्यो बाबा हामीलाई दया गर्नुहोस्, अब त तिमीलाई मार्ग मिलेको छ, त्यसैले अरूमाथि दया गर्नुपर्छ। रहमको विषयमा, दयाको विषयमा मुख्य सारमा पनि आज बाबाले बताइसक्नु भएको छ, हैन? जसरी बाबाले दया गर्नुहुन्छ, बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। तेस्रो पटक बाबाले आज भन्दै हुनुहुन्छ मलाई याद गर्यो भने, स्वयं भगवान सर्वशक्तिवान शिव बाबाले बताउँदै हुनुहुन्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। हाम्रो अहिलेको पुरुषार्थको लक्ष्य यो पनि एउटा हो, विकर्म, पास्ट कर्मको एकाउन्ट्स, 63 जन्मको कार्मिक एकाउन्ट्स यहाँ छ। यो कर्मको एकाउन्ट्सलाई के गर्न छ? चुक्ता गर्न छ। यो एउटा मुख्य पुरुषार्थ हो। त्यसको विधि के बताउनु भयो? मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। सन्यासीहरूले त हठयोग आदिको कति मेहनत गर्छन्, यहाँ त यो केही छैन। केवल याद गर्यो भने पाप भस्म हुन्छ, यसमा कुनै कष्ट छैन। केवल यादको यात्राको कुरा हो। उठ बस, कर्मेन्द्रियहरूद्वारा कर्म पनि गर, केवल बुद्धिको योग बाबासँग लगाऊ। सच्चा सच्चा प्रियतम बन्नु छ, उहाँ प्रियतमका, प्रियतमा बन्नु छ, उहाँ प्रियतमको। स्वयं भन्नुहुन्छ हे प्रियतमाहरू, हामी शिव बाबाको सजनीहरू पनि हो कि, शिवको शक्तिहरू पनि हो, शिवको सजनीहरू पनि हो, शिवको बच्चा पनि हो हामीहरू, होइन त? हे प्रियतमाहरू, शिव बाबाले अब के भन्नुहुन्छ त? हे प्रियतमाहरू, हे बच्चाहरू, भक्ति मार्गमा त धेरै याद गर्यो, अब अहिले म प्रियतमलाई याद गर्यो भने तिम्रा पाप भस्म हुन्छन्। चौथो पटक बाबाले भन्नुभयो तिम्रा पाप भस्म हुन्छन्, म ग्यारेन्टी गर्छु। कसले भन्दै हुनुहुन्छ? अब नर्मल व्यक्तिले भनेको भए, होइन, त्यसलाई हामीले नर्मल लिन्थ्यौँ। अब भगवानले भन्दै हुनुहुन्छ, म के गर्छु? अन्डरलाइन गर्नुपर्ने पोइन्ट छ, होइन? म ग्यारेन्टी गर्छु। कुनै कुनै कुरा त शास्त्रमा छन्, भगवानद्वारा गीता सुन्नाले तिमीले जीवन मुक्ति पाउँछौ, मनुष्यद्वारा गीता सुन्नाले जीवन बन्धनमा आएका हो, सिँढी झर्दै आएका हो। हरेक कुरामा विचार सागर मन्थन गर्नुपर्छ, आफ्नो बुद्धि चलाउनुपर्छ, होइन? यो बुद्धिको यात्रा हो जसबाट विकर्म विनाश हुन्छ। वेद शास्त्र यज्ञ तप आदि गर्नाले पाप नाश हुँदैन। गीतामा स्पष्ट लेखिएको छ। यो यज्ञ तप जप
हैन शास्त्रको अध्ययन स्थूल यज्ञहरू रचनाले पाप नाश हुँदैन हैन जति मेरो स्मृति हुन्छ जति भगवानको स्मृति हुन्छ हैन त्यति पाप हैन विकर्म विनाश हुन्छ पाप भस्म हुन्छ पाप नाश हुन्छ भनेर गीतामा पनि स्पष्ट लेखिएको छ हैन कुनै स्थूल मार्गबाट हैन पापको नाश हुँदैन त्यसैले बाबाले आज यो विधि बताउनु भयो सूक्ष्म बाबा भन्नुहुन्छ आफ्नो बुद्धि चलाउनु छ यो बुद्धिको यात्रा हो जसबाट विकर्म विनाश हुन्छ वेद शास्त्र यज्ञ तप आदि गर्नाले पाप नाश हुँदैन तल गिर्दै आयो अब तिमी माथि चढ्नु छ केवल सिँढीको चित्र हेरेर मात्र कसैले पनि बुझ्न सक्दैन जबसम्म त्यसमा कसैले सम्झाउँदैन जसरी साना बच्चाहरूलाई चित्र देखाएर सिकाउनु पर्छ यो हात्ती हो जब हात्ती देख्छन् अनि चित्र पनि याद आउँछ जसरी तिम्रो बुद्धिमा आइसकेको छ चित्रमा जहिले पनि सानो चीज देखाइन्छ तिमीलाई थाहा छ वैकुण्ठ त ठूलो हुन्छ नि ठूलो राजधानी हुन्छ त्यहाँ हीरा जवाहरत महल हुन्छन् ती फेरि प्राय लोप हुन्छन् सबै चीज हराउँछन् नत्र यो विश्व गरिब कसरी बन्यो धनवानबाट गरिबबाट धनवान बन्नु छ यो ड्रामा बनी बनाउँछ त्यसैले श्रेणीमा सम्झाइन्छ नयाँ आउँछन् हैन उनलाई सम्झाउनाले अभ्यास हुन्छ मुख खुल्छ बच्चाहरूलाई सेवा लायक बनाइन्छ कति सेन्टरमा त धेरै बच्चाहरूले अशान्ति फैलाइरहन्छन् बुद्धियोग बाहिर भड्किन्छ त्यसैले नोक्सान गर्छन् वायुमण्डल बिगार्छन् नम्बरवार त छन् नि फेरि बाबा भन्नुहुन्छ तिमीले पढेनौ त्यसैले हेर आफ्नो यो हालत भयो दिन प्रतिदिन धेरै साक्षात्कार भइरहन्छ पाप गर्नेलाई सजाय पनि मिलिरहन्छ फेरि भन्छन् अनाहकमा मैले पाप गरे पछि त पश्चाताप हुन्छ नै पछि त अब साक्षात्कार पनि हुन्छ रियलाइजेसन पनि हुन्छ अहिले के छ मान्छेको गर्ने बेलामा रियलाइज गर्दैनन् मैले ठीक गरे बदला लिए भनेर खुसी पनि हुन्छन् रियलाइज हुँदैन तर त्यसको फल भोग्ने बेलामा रियलाइजेसन हुन्छ पश्चाताप हुन्छ हैन ओहो मैले त गल्ती गरेको रहेछु पाप गरेको रहेछु भन्ने हुन्छ बाबालाई सुनाएर प्रायश्चित गर्नाले केही कम हुन सक्छ हल्का कति बेला हुन्छ अर्को एउटा विधि बाबाले बताउनु भएको छ गल्ती भयो मबाट मनसा वाचा कर्मबाट कुनै माध्यमबाट भने जति शिव बाबाको सानिध्यमा रहेर शिव बाबालाई हामी बताउँछौं त्यति त्यसबाट अलिकति हल्का हुन्छ अर्को एउटा फाइदा के हुन्छ अब आगामी दिनमा आगामी पलमा त्यो विकर्म गर्नबाट हामीलाई अन्तरबाट भित्रबाट प्रेरणा मिल्छ त्यो नगर्नको लागि हैन अथवा त्यसबाट हामी पर रहनको लागि हामीलाई शक्ति मिल्छ कि दुईटा फाइदा छ त्यसैले बाबाले भन्नुहुन्छ बाबालाई सुनाएर प्रायश्चित गर्नाले केही कम हुन सक्छ नत्र वृद्धि भइरहन्छ यस्तो भइरहन्छ स्वयं पनि महसुस गर्छन् फेरि भन्छन् मेरो यो बानी मेटिदैन यसभन्दा त घरमा गएर बस्छु कसैले त राम्रो सेवा गर्छन् कसैले डिसर्भिस पनि गर्छन् हाम्रो सेनामा को बहादुर छन् यो बाबा बसेर नाम बताउनुहुन्छ बाबाले त सबलाई हेर्नुपर्छ बच्चाहरू को छन् त नि महारथी सेनापतिहरू मेरो यो सेनामा भनेर भगवानले माथिबाट हेरिराख्नुहुन्छ हैन त्यसैले बाबाले भन्नुहुन्छ बताउनुहुन्छ बाँकी लडाई आदिको त यहाँ कुरा छैन यो हो बेहदको कुरा राम्रा बच्चाहरूको बाबाले अवश्य महिमा गर्नुहुन्छ बच्चाहरू धेरै दयावान कल्याणकारी बन्नुपर्छ के बन्नुपर्छ हैन यो संसारमा अहिले जो दुःख छ बढिरहेको छ सबै आत्माहरू तडपिरहेका छन् त्यो देख्न पर्छ तब मात्रै रहमको त्यो भाव जागृत हुन्छ भित्र हैन त अनि बल्ल रहम गर्न सकिन्छ दया हैन बाण बन्न सकिन्छ दया गर्न सकिन्छ अन्धाहरूको लट्ठी बन्नुपर्छ सबैलाई मार्ग बताउनु पर्छ बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ कति पटक भयो आज बाबाले छैटौं भयो यहाँ बिचमा मैले अहिले भनेन हैन त्यो छ छैटौं पटक भयो है किन यति धेरै भन्नुभयो होला बाबाले बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ पाप आत्मा र पुण्य आत्मा भनिन्छ नि यस्तो कहाँ हो र आफै भित्र परमात्मा हुनुहुन्छ वा आत्मा कुनै परमात्मा बन्छ यो सबै गलत हो यही भित्र परमात्मा हुने भए यो पीडा किन दर्द किन यति पाप किन दुःख किन रोग किन हैन त हुनुहुन्न कि अलग सत्ता आत्मा अलग हो हैन परमात्मा अलग यो सबै गलत हो भन्नुभयो परमात्मामा पाप कहाँ लाग्छ र
उहाँको त ड्रामामा पार्ट छ सेवा गर्ने। मनुष्य नै पापात्मा पुण्यात्मा भन्छन्। जो सत्वप्रधान थिए उनी तमोप्रधान बनेका छन्। उनको तनमा बाबा बसेर सत्वप्रधान बनाउनुहुन्छ भने उहाँको मतमा चल्नुपर्छ नि। अहिले बाबाले तिमी बच्चाहरूलाई विशाल बुद्धि बनाउनु भएको छ। हाम्रो बुद्धिलाई विशाल बनाइदिनुहुन्छ कि शिव बाबाले। त्यत्रो श्रेष्ठ ज्ञान, त्यत्रो महान पवित्रतम ज्ञान, विश्व ब्रह्माण्डको ज्ञान, आदि मध्य अन्त्यको ज्ञान दिएर बुद्धिलाई एकदम विशाल बनाइदिनु भएको छ। बुद्धि नै विशाल भइसकेपछि अब सोच के हुँदै जान्छ, विशाल हुँदै जान्छ। अहिले तिमीलाई थाहा छ राजधानी कसरी स्थापना भइरहेको छ। बाबाले नै ब्रह्मतनमा आएर ब्रह्ममुख वंशावली बच्चाहरूलाई राजयोग सिकाएर देवी देवता बनाउनुहुन्छ। फेरि पुनर्जन्म लिएर सिँढी झर्छन्। अब फेरि सबै रिपिट गर्नुपर्छ। बाबाले फेरि ब्रह्मद्वारा स्थापना गराइरहनु भएको छ। योगबलबाट तिमीले 5 विकारमाथि विजय प्राप्त गरेर जगतजित बन्छौ। बाँकी लडाईँ आदिको कुरा त छैन। अच्छा, मिठे मिठे सिक्लदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको पढाइको मुख्य सार 2टा पोइन्ट बाबाले बताउँदै हुनुहुन्छ। पहिलो पोइन्ट छ बन्धन मुक्त बनेर बाबाको सेवामा लाग्नुपर्छ। ईश्वरीय सेवामा बन्धन मुक्त बनेर बाबाको सेवामा लाग्नुपर्छ। तब नै उच्च तकदीर बन्छ। तब नै उच्च तकदीर बन्छ। दयावान बनेर अनेकौंलाई मार्ग बताउनु छ। दयावान बनेर अनेकौंलाई मार्ग बताउनु छ। अन्धाहरूको लट्ठी बन्नु छ। अन्धाहरूको लट्ठी बन्नु छ। सेवाको विषयमा पहिलो पोइन्टमा बताउनु भयो बाबाले। बन्धन मुक्त बनेर बाबाको सेवामा लाग्नुपर्छ। तब नै उच्च तकदीर बन्छ। दयावान बनेर अनेकौंलाई मार्ग बताउनु छ। अन्धाहरूको लट्ठी बन्नु छ। स्मृति मात्रले नै हामीलाई सेवाधारी बनाउँछ कि। दोस्रो पोइन्ट, यस शरीरबाट ममत्व निकालेर, यस शरीरबाट ममत्व निकालेर जीवन छँदै मर्नु छ। जीवन छँदै मर्नु छ। किनकि अब फर्केर घर जानु छ। किनकि अब फर्केर घर जानु छ। बिरामी हुँदा पनि एक बाबाको यादमा रह्यो भने, बिरामी हुँदा पनि एक बाबाको यादमा रह्यो भने ल के होला? विकर्म विनाश हुन्छ। कति पटक भयो? 7 पटक। बाबाले दोस्रो पोइन्टमा हैन सो पुरुषार्थको विषयमा बताउनु भएको छ। के भन्नुभयो? जीवन छँदै मर्नु भनेको के रहेछ? म पवित्र आत्मा हुँ है भनेर देहको भानबाट अलग भानमा, अलग सोचमा रहनु नै के हो? जीवनबाट मर्नु हो हैन। जीवन छँदै मर्नु हो। किन? अब फर्केर घर जानु छ। बिरामी हुँदाको लागि पुरुषार्थ बताउनु भयो हैन। बिरामी हुँदा बाबाको एक बाबाको यादमा रह्यो भने के हुन्छ? विकर्म विनाश हुन्छ। वरदान बाबाको। आज बाबाले हामी बच्चाहरूलाई, वरदाता बाबाले वरदान दिँदै हुनुहुन्छ। अन्य आत्माहरूको सेवाको साथसाथै, सेवाको विषयमा त यत्रो मुरली पढाउनु भयो बाबाले, र के भन्दै हुनुहुन्छ? अन्य आत्माहरूको सेवाको साथसाथै स्वयंको पनि सेवा गर्ने सफलता मूर्त भव। सफलता मूर्त भव। अन्य आत्माहरूको सेवाको साथसाथै स्वयंको पनि सेवा गर्ने सफलता मूर्त भव। सफलता स्वरूप बन्नको लागि वरदान दिनुभयो बाबाले हैन। सफलता मूर्त भव भनेर वरदान दिनुभयो। विस्तारमा बाबा भन्नुहुन्छ, यसको स्पष्टीकरण बाबाले यसरी गर्नुहुन्छ। सेवामा सफलता मूर्त बन्नका लागि
अरूको सेवाको साथसाथै विधिहरू है हामीले ध्यान दिनुपर्ने। सेवामा सफलता प्राप्त गर्नका लागि अरूको सेवाको साथसाथै आफ्नो पनि सेवा गर, आफ्नो पनि सेवा गर। जब कुनै पनि सेवामा जान्छौ यस्तो सम्झ सेवाको साथसाथै आफ्ना पुराना संस्कारहरूको पनि अन्तिम संस्कार गर्दैछु। पुराना संस्कारहरूलाई विकर्महरूलाई के गर्दैछु? भस्म गर्दैछु। अन्तिम संस्कार भनेको यसलाई विनाश गर्दैछु, भस्म गर्दैछु, यसको अन्त्य गर्दैछु भनेर स्वयंको विषयमा पनि यस्तो श्रेष्ठ संकल्प गर्दै अरूको सेवा गर भन्नुभयो। जति संस्कारहरूको संस्कार गर्छौ त्यति नै सत्कार मिल्छ। सबै आत्माहरूले तिम्रो अगाडि मनबाट नमस्कार गर्नेछन्। बाहिरी नमस्कार गर्नेहरू नबनाऊ हैन, मानसिक नमस्कार गर्नेहरू बनाऊ अरे हैन। फलानो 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 भनेर मुखबाट उच्चारण गर्ने व्यवहार गर्ने खालको मात्रै मान्छेहरू नबनाऊ, त्यस्तो अल्पकालीन हुन्छ। आज गर्नेछन्, भोलि भोलि होइन अहिले त्यही पछाडि कुरा काट्नेछन्। तर मनबाट नमस्कार भनेको दिलबाटै सम्मान निस्किने खालको स्थिति बनाऊ र सेवा गर भनेर यो विधि बताउनु भयो। त्यसलाई सफलता भनिन्छ कि सबै काम गरेर त्यो स्थानमा पुगेर पनि यदि मन खुसी छ भने हैन, यदि मन शान्त छ भने त्यसलाई सफलता भन्नुहुन्छ कि शिव बाबाले। सफलता भनेको के भने त्यो डिग्री प्राप्त गर्नु मात्रै, त्यो पदमा पुग्नु मात्रै, त्यति चिज प्राप्त गर्नु मात्रै, त्यसलाई भेट्नु मात्रै, त्यो चिज ग्रहण गर्नु मात्रै सफलता होइन। त्यो गरेर पनि यदि मनमा तृप्ति छ भने हैन, त्यो गरेर पनि यदि मनमा शान्ति छ भने, त्यो गरेर पनि यदि त्यो गर्दै गर्दा यदि मनमा खुसी छ भने त्यो बल्ल के हो? सफलता। सफलताको परिभाषा यसरी पुरा हुन्छ कि हैन। नत्र के हुन्छ, त्यो प्राप्त गर्दै गर्दा झन् त्योभन्दा डबल प्राप्त गर्ने इच्छा मनुष्यलाई जागृत भइरहेको हुन्छ। त्यसले मनुष्यलाई शान्ति दिँदैन, खुसी हुँदैन कि। त्यही भएर सफलता भनेको त्यो जो लक्ष्य छ त्यो लक्ष्यमा हैन पुग्दै गर्दा मनमा पनि तृप्ति, शान्ति, सन्तुष्टता प्राप्त भयो भने त्यसलाई भनिन्छ सफलता। स्लोगन बाबाको आज, बेहद सेवाको लक्ष्य राख्यो भने, बेहद सेवाको लक्ष्य राख्यो भने हातका सबै बन्धन छोड्छन्। बेहद सेवाको लक्ष्य राख्यो भने हातका सबै बन्धन छोड्छन्। अन्धकारसँग लडेर केही पाइन्छ त? साना साना कुराहरूमा फँसेर त्यसैको चिन्तन गर्यो भने हैन लक्ष्यमा पुग्न सकिएला त? तर बाबाले के हुन्छ, संकल्प नै श्रेष्ठ बनायो भने जीवनमा आउने सानातिना कुराहरू आफसे आफ हट्ने हुन् कि। जसै संकल्प श्रेष्ठ हुन्छ, जसै उज्यालोको संकल्प हुन्छ, अँध्यारो आफै आफ हट्ने हो। जसै स्विच अन हुन्छ, अँध्यारो आफै हट्ने हो नि त। यसैले बाबाले के भन्नुभयो, बेहद सेवाको, ईश्वरीय सेवाको, आत्माहरूको सेवा गर्ने जो लक्ष्य संकल्प विचार हुन्छ, अटोमेटिकली आफ्ना सानातिना कुराहरू, आफ्ना साना साना समस्याहरू के हुँदै जान्छन्? समाप्त हुँदै जान्छन्। त्यसैले लक्ष्य ठुलो बनाउने बित्तिकै, किनकि साना समस्याहरूसँग जुझ्ने होइन, साना समस्याहरूमा फस्ने होइन, साना कुराहरूको स्मृति गर्ने होइन, स्मृति के को गर्ने? ठुलो सेवाको, दिनेको स्मृति हुने बित्तिकै हैन त्यो अटोमेटिकली आफ्ना साना कुराहरू, साना समस्याहरू, साना उल्झनहरू आफै हटेर जाने। यो विधि, यो साइन्टिफिक विधि, व्यवहारिक विधि बाबाले स्लोगनमा बताउनु भयो। बेहद सेवाको लक्ष्य राख्यो भने हदका भनेको शारीरिक, वर्ल्डली, यो के भन्छ, सांसारिक हैन, सबै बन्धनहरू के हुँदै जान्छन्? छोड्दै जान्छन्। ओम शान्ति। आज बाबाले ज्ञानले हामीलाई सबैलाई भरपूर गराउनु भयो। मुख्य सारमा बाबाले भन्नुभयो, बाबा समान रहमदिल बनेर, दयाको सागर बनेर, दयावान बनेर अनेकौंलाई मार्ग बताऊ। जो बच्चाहरू दिनरात सेवामा लागिरहन्छन् उनै बहादुर बच्चाहरू हुन् भनेर हामीलाई सम्झिनु भयो बाबाले हैन। उच्च तकदिर बनाउने विधि के बताउनु भएको थियो? यादको यात्रा बताउनु भएको थियो। मुख्य सारमा पनि पहिलो पोइन्टमा बाबाले सेवाको विषयमा बताउनु भयो, दोस्रो पोइन्टमा सो पुरुषार्थको विषयमा बताउनु भयो। वरदान दिनुभयो, अन्य आत्माहरूको सेवाको साथसाथै स्वयंको पनि सेवा गर्ने के भव? सफलता मूर्त भव। म सफलता स्वरूप आत्मा हुँ, म सफलता स्वरूप आत्मा हुँ भनेर यो जति स्मृति गर्छौं यो वरदान हामीलाई प्राप्त हुन्छ। स्लोगनमा बाबाले बताउनु भयो, बेहद सेवाको लक्ष्य राख्यो भने हातका सबै बन्धनहरू छोड्छन्। दुनिया हातको बन्धनको विषयमा सोचेर दुखी भइरहेछ, बाबाले यहाँ श्रेष्ठ विधि बताउनु भयो बेहदको चिन्तन गर्नको लागि।
र आज सद्गुरुबारको दिन समय धेरै अगाडि बढिसकेको छ। अब एकैछिन धैर्य धारण गर्नु होला। आज शिव बाबालाई भोग लगाउने, प्रसाद ग्रहण गर्ने, आरामले अब ईश्वरीय काममा पनि फेरि हतार हतार भयो भने के प्राप्ति होला, नातिनु होला। र अर्को आज हाम्रो कुलबहादुर जीसी बुवा यो ईश्वरीय यो शाखाको सबैभन्दा पुरानो बच्चाहरूमा एउटा हुनुहुन्छ। जस्तै परिस्थितिमा पनि क्लास छोड्नुभएको छ, धेरै वर्ष भयो। सँगसँगै रेवती मुवा होइन, दुवै बाबाको एकदम पुरानो बच्चा, धरोहर, यो ईश्वरीय शाखाको रत्न हुनुहुन्छ। प्रत्येक वर्ष घरमा झन्डा लगाउने कार्यक्रम गर्नुहुन्छ। यो वर्षको पनि आज झन्डारोहण कार्यक्रम हुँदैछ बुवाको घरमा र हामी यो कार्यक्रम यहाँ सिद्ध्याएर एकछिनपछि करिब 9 बजे बुवा घरमा जाँदैछौँ। जो जान अनुकूल हुन्छ र छिमेकमा जो हुनुहुन्छ उहाँहरू आउनु होला त्यहाँ, र त्यहाँबाट पनि शुद्ध भाइब्रेसन प्रकम्पन होइन फैलाउने त्यहाँको समाजमा त्यो गर्नु होला। र त्यसपछि बुवाको आज यो पवित्र दिनमा, सद्गुरुबारको दिनमा होइन, बुवा मुवाको दुवैको र विशेष र बुवाको सबै परिवारको परिवारजनमा सुख, शान्ति, आनन्द र विशेष हामी सबै ईश्वरीय परिवारको तर्फबाट उहाँहरूको आध्यात्मिक उन्नति, प्रगति होइन, उच्च मनोबल प्राप्त होस्, यो परिस्थितिलाई सँग जुझ्ने क्षमता प्राप्त होस्, भगवानसँग नाता अझै बलियो होस् होइन, र सर्वपक्षीय उन्नति प्रगतिको हामी सबै बाबाको बच्चाबाट कामना छ, शुभकामना छ, शुभभावना छ होइन। शरीर स्वस्थ रहेसम्म अझै ईश्वरीय पुरुषार्थ गर्न सकिन्छ। तर शरीरले पनि साथ दियोस् सधैँ अन्तिम पलसम्म होइन। बुवाको, मुवाको लगायत सम्पूर्ण परिवारको हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ र शिव बाबासँग पनि हाम्रो यही कामना छ, आह्वान छ। र सबैलाई एकछिन योगमा यादमा बस्नु होला। त्यसै पनि संसारमा कोरोनाको प्रकोप छ, डर छ, त्रास छ, सकाश हामी फैलाउनेछौँ र बाबालाई याद गर्नेछौँ। यहाँ एउटा चिट्की आएको छ, हाम्रो ब्रह्मकुमार प्रेम भाइजीले यहाँ 2 मिनट आग्रह गर्नुभएको छ। अनुभव होइन हो कि शुभकामना हो यो? सूचनाको लागि हाम्रो प्रेम भाइजीलाई म यहाँ अगाडि आमन्त्रण गर्छु। 2 मिनटको यो सूचनाबाट अनि हाम्रो यो कार्यक्रम, यो भोग लगाउने कार्यक्रम रहनेछ। सबै एकैछिन बस्नु होला। ओम शान्ति। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। अव्यक्त प्राण प्यारे बाप दादा, आदरणीय दिदीजी, आदरणीय दाजु र सम्पूर्ण उपस्थित ब्राह्मण परिवारमा शुभ बिहानीको अभिवादन व्यक्त गर्दछु। ओम शान्ति। विशेष एउटा सूचना 2 मिनटको लागि मात्रै भनेर हजुरहरूलाई सूचनाको लागि। विशेष केही दिनदेखि हाम्रो क्लासमा मोबाइल अलि बढी नै बज्न थाल्यो। हजुरहरूलाई धेरैचोटि अनुरोध पनि गरेको हो, तर यो अनुरोध फेरि के हुन्छ, कयौँ नयाँ आउने जाने हामी यस्तो पनि हुन्छौँ, कयौँ बेला सूचना नभएको पनि हुनसक्छ, अथवा कयौँ पुरानोले पनि अब त जे गरे पनि हुन्छ होला, मोबाइल चलाउन पाइँदो रहेछ भन्ने पनि लाग्न सक्छ। हामी पनि ठुल्ठुलो मोबाइल लिएर बसिरहेका हुन्छौँ। त्यो हाम्रो कमजोरी पनि हो कि भन्ने पनि लाग्छ। तर हामीले के गरिरहेको हुन्छौँ भने मुरली यसमा चाहिँ यताको, जस्तै आज 7 चोटि बाबाले के भन्नुभयो मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। हामीले त्यो पोइन्टहरूलाई कोड गर्नलाई हेरिरहेको हुन्छौँ। कोही पछाडि अब भाइजीले सूचना प्रसारणको लागि पनि चलाइरहेको हुनसक्छ, कोही सेवाको लागि चलाउनु, त्यो यहाँ सेवा सम्बन्धी छ भने एउटा अलग कुरा भयो। अर्को चाहिँ के हो भने जस्तै ईश्वरले हामी सबै आत्मरूपी बच्चाहरूलाई दुध पिलाइराख्नु भएको छ। इन्द्रिय सभा हो। इन्द्रिय सभामा इन्द्र राजाले सबै 5000 वर्षसम्म यो दुनियाँमा राज गर्ने राजाहरूलाई, महाराजाहरूलाई के गर्दै हुनुहुन्छ, राजको पाठ सिकाउँदै हुनुहुन्छ, राज्य भाग्यको जो वरदान दिँदै हुनुहुन्छ। त्यो अवस्थामा हामीले आफ्नो पनि सेवा गर्ने, अरूको पनि सेवा गरेर आफ्नो सेवा भन्नुभएको छ बाबाले। जब परमात्माको त्यो दूध रूपी धारालाई हामीले इन्द्रियले चाहिँ एक गरेर ग्रहण गर्ने क्रममा हाम्रो मोबाइलले त्यो ध्यानलाई
एकतिर लगिदियो भने त्यसको बोझा कसलाई पर्ला। अब 7औं चोटि भन्नुभएको छ मलाई याद गर विकर्म विनाश हुन्छ। अब त्यो बोझाले के गरे, हामी लिन आएको थियौँ झोला भरेर लिएर जानको लागि, तर गऱ्यौँ के, उल्टो खाता बनाएर गयौँ। उल्टो खाता बनाउनु हुँदैन। मोबाइल ठिक छ, कोही कोहीलाई यो हतियार चलाउँदाखेरि कहिलेकाहीँ के हुन्छ, चलाउन जाने भने आफैलाई भनौँ न, हामीले कहिलेकाहीँ घाँस काट्दा, कहिलेकाहीँ सब्जी काट्दा चक्कुले आफैलाई पनि काटेको छ, त्यो ध्यानपूर्वक कहिलेकाहीँ कार्य नहुँदा त्यस्तो हुन्छ। अलिकति हजुरहरूको ध्यान खिचाउन खोजेको मात्रै हो। जस्तै कयौँ माताजीहरू अथवा बुढाबुढी बुवाहरू हुनुहुन्छ, हजुरहरूलाई यो साइलेन्ट गर्न आउँदैन। जस्तै कहिलेकाहीँ हजुरहरू क्लासभित्र आउँदाखेरि गीत सुन्दै आउनुहुन्छ अथवा कुरा गर्दै आउनुहुन्छ, जस्तो गर्दै आए पनि क्लासमा आए पछाडि जान्नुहुन्छ भने साइलेन्ट, जान्नु भएन भने अफ गरिदिनु भए पनि हुन्छ। अब बिचरा यहाँ बस्नुहुन्छ, यो मोबाइलको अहिले फेरि चर्को चर्को घन्टी छ, बजिहाल्छ अनि त्यसलाई मुख थुन्ने कि के गर्ने कि अनि लिएर दौडिनुहुन्छ कि बिचरा। यो पनि समस्या हो एउटा। त्योभन्दा राम्रो के भयो, अफ गरिदिनुहोस्। 1 घन्टा मुरली सुन्ने समयलाई अफ गरिदिनुहोस् अथवा जान्नुहुन्छ साइलेन्ट गरेर सिक्नुहोस्। यो ठुलो कुरा छैन। आइहाल्यो भने पनि साइडमा यो मोबाइल छ भने साइडमा यसो दाब्ने, अर्को बटनवाला छ भने यसो एउटा ठाउँमा थिचिदिए पछाडि साइलेन्स हुन्छ है। त्यस कारणले यो मोबाइल धेरै नै बज्यो। र अर्को कुरो के हो भने बाबाको गीत अथवा ट्राफिक कन्ट्रोल त हामीले जहाँ बजाए पनि हुन्छ होला भन्ने पनि लाग्न सक्छ, तर त्यस्तो होइन। ट्राफिक कन्ट्रोल बाबाको श्रीमत अनुसारले जब क्लासमा बज्छ ट्राफिक कन्ट्रोल, हामीले प्रत्येकले ट्राफिक कन्ट्रोल बजायौँ भने बाबाको ट्राफिक कन्ट्रोलको के महत्त्व भयो। यो हाम्रो घरको लागि हो अथवा हामी सेवा क्षेत्रको लागि हो होइन। यहाँ आइसके पछाडि के हुनु पऱ्यो, ट्राफिक कन्ट्रोलमै बजे पनि अफ हुनु पऱ्यो। माथि बाबाको ट्राफिक कन्ट्रोल बजिरहेको छ, हामीले प्रत्येकले ब्यागबाट ट्राफिक कन्ट्रोल बजायो भने यो त श्रीमतको उल्लङ्घन भयो। त्यस कारणले यसलाई पनि जरुरी छैन। यो पनि के गर्नु पऱ्यो, यो क्लासमा आउँदाखेरि सबै कुरो बाबाले यहीँबाट दिनुहुन्छ। जब हामी यहाँ आउँदैनौँ तब हामीलाई के आवश्यक पर्छ, बाबाको हरेक चिजहरू हामीलाई घरमा पनि अथवा कार्यक्षेत्रमा पनि आवश्यक पर्छ। त्यस कारणले यहाँको समयमा चाहिँ हामीले भरपुर सेवा कसरी गर्ने त भन्दा बाबाले सेवा गरिराख्नु भएको छ हामीलाई। इन्द्रियको राजाले हाम्रो इन्द्रियमा के गर्दै हुनुहुन्छ, भरपूर्ण गुणहरू भर्दै हुनुहुन्छ, सजाउँदै हुनुहुन्छ। त्यस कारणले यो मोबाइललाई विशेष गरेर हजुरहरू सबैले अब यो 77लाई हामीले बिताएर 78मा आएको छौँ। यो 78बाट के गर्ने, यो पनि मायाकै साधन हो, तर यसलाई हामीले सेवामा परिणत गरेर सेवा गर्ने हिसाबले हामीले यसलाई प्रयोग गर्ने। तर यसले हाम्रो सेवामा डिस्टर्ब गर्यो, हाम्रो बाबाको सेवामा डिस्टर्ब गर्यो भने हाम्रो विकर्मको खाता कति बढाइदिन्छ होला। यो कुरोलाई विशेष ध्यानमा राखेर हजुरहरूले सबै ज्ञानी आत्माहरू हुनुहुन्छ, हजुरहरूले आगामी दिनमा मोबाइललाई विशेष प्रयोग गर्ने। यदि केही हामीले सिकाउनु पर्छ, यसो हामीले जानेको केही छ यसमा हजुरहरूलाई सेवा सहयोग गर्नुपर्छ भने हजुरहरूले भन्नुहोला। यति मात्रै सूचना थियो। धन्यवाद। आगामी दिनमा यसलाई पालना गरिदिनु होला। बाबाको जो सेवा छ यसलाई अगाडि बढाउन सहयोग गरिदिनु होला। ओम शान्ति। धन्यवाद। ओम शान्ति। सबै योगमा बस्नु होला। ओम शान्ति।